धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद सरकारले संसदमा दर्ता गराएको चिकित्सा क्षेत्र विधेयकको विरोध गर्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ प्रतिनिधि सभाको सोमबारको बैठकको सुरुवातमै काङ्ग्रेसका सांसदहरूले चिकित्सा क्षेत्र विधेयकको विरोध गर्दै उभिएर विरोध जनाएपछि बैठक अवरुद्ध भएको हो उनीहरूले अनसनरत डाक्टर गोविन्द केसीमा माग सम्बोधन गर्न सरकार गम्भीर नभएको आरोप पनि लगाएका छन् बैठकमा काङ्ग्रेसका सांसद मिनबहादुर विश्वकर्माले सरकारले माथेमा आयोगको भावना र मर्म विपरीतको चिकित्सा क्षेत्र विधेयक सदनमा प्रस्तुत गर्न लागेको आरोप लगाउनुभयो विश्वकर्माले विगतको सरकारले माथेमा आयोगको भावना र मर्म अनुसारका चिकित्सा क्षेत्र आयोग अध्यादेश मार्फत जारी गरेको जानकारी गराउनुभयो उहाँले सरकारले गम्भीर विषयलाई पनि उखान टुक्कामा उडाउने गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो विधेयक जुन अहिले प्रस्तुत भएको छ यो विधेयक ठिक छैन भनिकन सम्पूर्ण शिक्षा क्षेत्रका विदहरू शिक्षाविदहरू स्वास्थ्य चिकित्सकहरू आम नेपाली जनताहरू र सम्पूर्ण नागरिक समाजले समेत पनि यसमा आपत्ति व्यक्त गरिरहँदा र स्वयं संसदमा प्रमुख प्रतिपक्ष र अन्य मान्य सदस्यहरूले पनि पटक पटक यो विधेयक ठिक छैन यसलाई फिर्ता गर्नुपर्छ भनेर भनिसकेपछि संसदमा यो कार्यसूचीबाट हटेको थियो तर सरकारले फेरि उही नियतबाट उही समस्या बल्झाउने नियतबाट यो संसदमा प्रस्तुत भएपछि डाक्टर प्राध्यापक डाक्टर गोविन्द केसी अहिले जुम्लामा अनसनरत हुनुहुन्छ उहाँको 15 पटकको अनसनको आज 17 दिन भयो स्वास्थ्य अवस्था अत्यन्तै चिन्ताजनक छ सरकार त्यतापट्टि ध्यान दिइराखेको छैन बरु सरकार उखान टुक्कामा सरकार ठट्टा मजाकमा जवाब के दिइराखेको छ भने संसदमा एक दुईजना उभिँदैमा संसद अवरोध हुँदैन एक दुईजनाको ज्यान जाँदैमा एक दुईजनाको मानिस मर्दैमा यो मुलुकमा कुनै विपत्ति आउँदैन सरकार पछाडि फर्केर हेर्न जान्दैन सरकार कसैलाई पनि वास्ता गर्दैन भनेर सरकारका जिम्मेवार प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीहरूबाट कानुन मन्त्रीहरूबाट जवाफ आइराखेको हुनाले यो विषयमा संसदमा हामीले पटक पटक शून्य समयमा विशेष समयमा पनि हामीले यो आवाजहरू उठायौँ स्वाभाविक हिसाबले संसदको नियमावलीमा शून्य समय र विशेष समयमा उठाएका प्रश्नहरूको जवाब सरकारले दिनुपर्नेमा सरकार सार्वजनिक मञ्चहरूमा चौक चौतारीमा सरकारी सञ्चार माध्यमहरूमा संसदलाई खिल्ली उडाउने गरी संसदलाई ठट्टा मजाकमा उडाउने गरी जवाफ दिइराखेको हुनाले संसदमा यो कुराहरूको यो समस्या समाधान गर्ने गरीको पुरानो अध्यादेशलाई नै आधार मानेर माथेमा आयोगलाई आधार मानेर अहिले अनसनरत गोविन्द केसीसँग वार्ता गरेर वार्ताद्वारा उहाँको गम्भीर अवस्था स्वास्थ्य अवस्थालाई अहिले तत्काल उपचार पनि गर्न पर्यो र उहाँले उठाएका मागहरू आज उहाँको मात्रै माग होइन गोविन्द केसी एक नागरिकता बोक्ने नागरिक मात्रै होइन आज गोविन्द केसीको 15 पटकको अनसनबाट र उहाँले उठाएका सवालहरूबाट आज सिङ्गो मुलुक गोविन्द केसीका मागसँग मात्रै होइन मुलुकको आवश्यकतासँग यो शिक्षा क्षेत्रको व्यतिथि अन्त्य गर्ने विषयमा शिक्षा स्वास्थ्य क्षेत्रको गम्भीर परिस्थितिलाई समाधान गर्नका लागि आज मुलुक मात्रै होइन मुलुक बाहिरबाट संसारले नेपाललाई हेरिराखेको छ यो संसदलाई हेरिराखेको छ तर संसद र स्वयं सरकार यो विषयमा अनभिज्ञता देखाइराखेको छ यो विषयमा गैर जिम्मेवार बनिराखेको छ बैठकमा नेकपाका सांसदहरूले भने काङ्ग्रेसले संसदको अवरोध गरेको भन्दै आक्रोश व्यक्त गरेका थिए बैठकमा नेकपाका सांसद कृष्ण भक्त पोखरेलले नियमा आपत्ति जनाउँदै नियमित प्रक्रियाबाट नै विधेयक पेश हुने बताउँदै कसैले पनि संसदीय अभ्यासलाई मिच्न नहुने बताउनुभयो नेकपाका अर्का सांसद खगराज अधिकारीले प्रतिपक्षी दलसँग समेत छलफल गरेर सहमतिमा ल्याइएको विधेयकलाई अघि बढाउन अवरोध गर्दा सहमति उल्लङ्घन भएको बताउनुभयो जनताबाट निर्वाचित सांसदहरू विधेयक बनाउने कुरा जनताको न्यायपूर्ण कानुनहरू निर्माण गर्ने कुरामा कोही उभिँदैमा यो संसद अवरोध भएको मान्ने कुरा यो नियमावलीमा कहीँ पनि छैन र विश्वको कुनै दृष्टान्त यस्तो ल्याउन सक्नु पर्यो कि जुन संसदमा दुईजना मान्छे उभिने बित्तिकै वा अल्पमतले बहुमतबाट पारित कानुनै बनाउन दिन्न भन्ने विश्वको कुनै दृष्टान्त छ भने म विपक्षका साथीहरूलाई अनुरोध गर्न चाहन्छु यहाँ त्यो दृष्टान्त पस्कनका लागि
होइन भने यस प्रकारले प्रत्येक दिन संसद अवरोध गर्ने विपक्षकै माग अनुसार नियमित प्रक्रियाबाट अहिले विधेयक प्रस्तुत गर्दा पनि त्यो विधेयक पारित गर्न नदिने कुरा यो संसदका लागि स्वीकार्य हुन सक्दैन सम्मान्य सभामुखज्यू धन्यवाद यो गम्भीर विषयमा यो संसद अत्यन्त जिम्मेवारपूर्वक प्रस्तुत हुन चाहिरहेको छ सरकारले प्रतिपक्षी दलका मान्य सदस्यहरूले जुन विषय उठाउनु भएको छ त्यो विषयमा उहाँहरूसँग समेत सहमत गरेर छलफल गरेर अनि अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याउँदा यो नियमित प्रक्रियामा हाम्रो कुनै बाधा अवरोध हुँदैन भनेर जुन गम्भीर सहमति भएको आज सहमति बारम्बार उल्लङ्घन हुँदा सबैलाई राम्रो हुँदैन अर्को कुरा सभामुख महोदय सभा यो नियमावलीको 20 को चमा सभामुखले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्ने नहुने र सभामुखले बोलेको कुरामा ध्यानपूर्वक सुन्ने र अनि त्यसपछि उहाँले बोलिरहँदा बाधा नदिने समेत यही नियमावलीमा स्पष्ट छ सभामुखको पटक पटकको आग्रहपछि पनि काङ्ग्रेसका सांसदहरू उभिएपछि सभामुख कृष्णबहादुर महराले संसद बैठक स्थगन गर्नुभएको थियो धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद